बाबा आज मेरो साथीको बर्थडे रे, ए। पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले देखिएको टिभीमा भने हेरेको छु तिम्रो आयको साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल असार 27 गते जाजरकोटको साबिकको लह गाविसका तत्कालीन सचिवहरू द्रोण प्रसाद पौडेल र दीपक सुनार उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। सरकारले प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता वितरण गर्दा सम्बन्धित व्यक्तिहरूलाई नबुझाई कृत्य हस्ताक्षर ल्याप्चे गरी बुझी भरपाई गरेर भत्ता निकासा गरेको भन्ने उजुरी उप छानबिन गर्दा प्रमाणित भएसँगै 5,93,200 बिगो कायम गरी द्रोण पौडेल विरुद्ध र 4,40,400 बिगो कायम गरी दीपक सुनार विरुद्ध आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल असार 27 गते बारपाक सुलीकोट गाउँपालिका गोर्खाका प्रमुख प्रशासकीय अधिकृत शिवबहादुर गुरुङ सहित 4 जना उप आरोप पत्र दायर गरेको छ। सडक निर्माणको कार्य गर्दा इस्टिमेट अनुसार काम नगरी रकम हिनामिना गरेको सम्बन्धमा परेको उजुरी उप भएको छानबिनमा गुरुङ सहित लेखापाल गङ्गाबहादुर घले, इन्जिनियर सुजन अङ्गाई र अमरबहादुर गुरुङ विरुद्ध आरोप पत्र दायर गरिएको हो। आयोगले दायर गरेको आरोप पत्रमा 4 जना विरुद्ध 3,68,420 बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल असार 25 गते नीलकण्ठ सब डिभिजन वन कार्यालय धादिङका सहायक वन अधिकृत कृष्ण प्रसाद पौडेल विरुद्ध आरोप पत्र दायर गरेको छ। पौडेलले सेवाग्राहीसँग 40,000 घुस लिएको पुष्टि भएसँगै आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल असार 23 गते सरस्वती आधारभूत विद्यालय भिल्मी कपिलवस्तुका तत्कालीन प्रधानाध्यापक दिनेश कुमार विश्वकर्मा सहित 3 जना उप आरोप पत्र दायर गरेको छ। आयोगले दायर गरेको आरोप पत्रमा विभिन्न शीर्षकमा प्रधानाध्यापक विश्वकर्मा सहित शकिल मिया, नरेन्द्र कुर्मी विरुद्ध आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। यसैगरी आयोगले मिति 2078 साल असार 23 गते सार्वजनिक निर्माण कार्यान्वयन निकाय गजुरी धादिङमा कार्यरत सब इन्जिनियर विनोद सापकोटालाई 20,000 घुस सहित नियन्त्रणमा लिएको छ। सापकोटाले खेलकुद मैदान निर्माण सम्पन्न गरी धरौटी राखेको रकम फिर्ता गर्दा 20,000 घुस मागेको भन्ने सूचना एवं उजुरीका आधारमा
आयोगको टोलीले सापकोटालाई घुस रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि विभिन्न क्षेत्रका विषय विज्ञहरूसँग विभिन्न समयमा छलफल र अन्तर्क्रिया गर्दै आइरहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोनाको समयमा भएको बन्दाबन्दीको अवस्थामा पनि आफ्नो कामलाई निरन्तर जारी राखेको छ। आयोगका 8वटै कार्यालयले जारी राखेको कामका कारण आयोगको कार्य प्रगति पनि धेरै राम्रोसँग अगाडि बढिरहेको छ र 8वटै कार्यालयको सफलता दर पनि राम्रोसँग प्रभावकारी रूपमा अगाडि बढेको आयोगका कार्यालयहरूले बताएका छन्। आयोगको केन्द्रीय कार्यालय टङ्गालबाट पनि विभिन्न समयमा अप्ठ्यारो होस् अथवा सहज होस्, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि हरेक किसिमका चुनौतीहरू पार गर्दै आफ्नो कामलाई भ्रष्टाचार नियन्त्रण र सुशासन केन्द्रित गर्दै अगाडि बढेको आयोगले बताएको छ। विभिन्न क्षेत्रका विषय विज्ञहरूसँग छलफल गर्दै आइरहेको आयोगले कोरोना कालमा विषय विज्ञहरूसँग छलफल गर्न त पाएन, तर विभिन्न ढङ्गबाट सुझाव लिने, प्रतिक्रिया लिने काम भने जारी राखेको छ। यस्तै कार्यक्रम सुशासन सवालमा पनि हामीले कोरोना कालमा होस् अथवा अन्य समयमा होस् विभिन्न क्षेत्रका विषय विज्ञ र जानकारहरूसँग छलफल गर्दै आएका छौँ। सुशासन प्रवर्धनका लागि के गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रणका लागि के गर्न सकिन्छ, आयोग एक्लै र सँगसँगै अन्य निकाय र विभिन्न सेवा प्रदायक निकाय र सेवा प्रवाह गरिरहेका कार्यालयहरू र सेवाग्राहीले के गर्न सक्छन् सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भन्ने विषयमा पनि हामीले विभिन्न समयमा विभिन्न विषयका विज्ञहरूसँग छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले लामो समयसम्म नेपालको निजामती सेवामा कार्यरत रहनुभएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवका रूपमा पनि काम गरिसक्नुभएका व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही कुराकानी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीहरूमध्ये अधिकांश सेवा प्रवाह छिटो, छरितो र पारदर्शी नभएको भन्ने बारेका रहेका छन्। यो सँगै विकास निर्माण लगायतका विषयमा पनि आयोगमा उजुरी पर्ने गरेका छन्। सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउने मुख्य जिम्मेवारी सरकारी र सार्वजनिक निकायमा बस्ने जिम्मेवार पदाधिकारीहरूको हो। सार्वजनिक निकायमा बसेर सेवाग्राहीलाई दुःख हैरानी दिने प्रवृत्ति विरुद्ध आयोगमा पर्ने उजुरी उप आयोगले छानबिन अगाडि बढाइरहेको छ। आयोगले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणका काममा भ्रष्टाचार नहोस् भन्ने ध्येयका साथ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। निजामती सेवामा व्यवहारिक पक्षहरू कमजोर रहेको टीका टिप्पणी पुरानै हो, जुन अहिले पनि छ। सेवाग्राहीको व्यक्तित्व, प्रभाव र पहुँचका आधारमा सेवा प्रवाह गर्ने प्रवृत्ति थप हावी हुँदै गएको छ। सैद्धान्तिक पक्ष राम्रो भए पनि त्यसको व्यावहारिक पक्षलाई अझ जोड दिनुपर्ने पूर्व सचिव केशव भट्टराईको भनाइरहेको छ। अब निजामती सेवामा जो सेवा प्रवाहमा संलग्न भएका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा निश्चित परीक्षा पद्धति उत्तीर्ण गरेर आउनुभएको छ, बौद्धिक ज्ञान छ उहाँहरूसँग, तर व्यावहारिक पक्ष हाम्रो चाहिँ कमजोर छ। जस्तै उदाहरणको लागि कुनै सामान्य नागरिक कुनै सरकारी निकायमा गयो, धुत्रो मैले खालको छ, उसले सबै कुराहरू बुझेको छैन भनेपछि त्यस्तो मान्छेलाई जुन खालको व्यवहार गरिन्छ र अलिकति सहरिया, अलिकति भनौँ न अलि बौद्धिक खालको, अलि टाठो बाठो मान्छे गयो भने उसले पाउने सेवा प्रवाहमा चाहिँ फरक देखिने स्थिति छ, देखिया छ। यो हिजो अस्ति पनि थियो, अहिले पनि त्यसको मात्रा खासै घटेको जस्तो लाग्दैन। र यसको कारण चाहिँ त्यो व्यावहारिक पक्ष हो हाम्रो। कर्मचारीले अब एउटा सेवकको रूपमा जसरी चाहिँ नागरिकलाई म त्यही नागरिकको बाट उठाइएको करबाट खाएको पैसा तिरेर सरकारले मलाई लिएको छ र त्यही कामको लागि राखेको छ भन्ने खालको जुन मनोवृत्ति हामीमा हुनुपर्ने हो, त्यो खालको मनोवृत्ति चाहिँ निजामती कर्मचारीहरूमा म हुँदा पनि थिएन होला। त्यो अब म चाहिँ त्यसमा अछुतो थिएँ भन्न मैले खोजे होइन, तर त्यो खालको प्रवृत्ति चाहिँ अधिकांश कर्मचारीमा, सबैमा नभनौँ, अब कतिपय कर्मचारी साथीहरू त्यो मर्म बुझ्नुहुन्छ, तर हाम्रो सामान्य प्रवृत्ति चाहिँ त्यस्तो खालको हो कि भन्ने त्यो आम जनताको गुनासो पनि छ र हामीले त्यस्तो अनुभव पनि गर्छौँ। र मूलत व्यावहारिक पक्ष नै हो। अब कतिपय हाम्रा नीति, नियम, कानुन, कार्यविधि, परिपत्र आदि इत्यादि धेरै छन्। अब साँच्चै भन्ने हो भने त यो नियमन इत्यादिको कुरा गर्नु हो भने त मलाई कस्तो लाग्छ भने हामी चाहिँ त्यो
ओभर रेगुलेसन भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा अधिक नियमनको उसले गाँजिएका पनि छन्। यति धेरै नियम कानुन परिपत्र आदि इत्यादि छन् कि त्यो आम जनतालाई फेरि त्यसलाई थाहा हुँदैन कि आन्तरिक हाम्रो कार्यालयभित्रका ती कुराहरू यति धेरै हामी राखेका छौँ कि ती कुराहरूले गर्दा पनि कहिलेकाहीँ चाहिँ त्यो कर्मचारी पनि बाँधिएको हो कि भन्ने खालको त्यो एकातिर हुन्छ भने आम जनता सेवाग्राहीले चाहिँ त्यो विषयसँग त्यति परिचित हुँदैन र जब त्यो सेवा प्राप्त गर्न कुनै सरकारी निकायको ढोकामा पुग्छ त्यहाँपछि ऊ रुमल लिन जान्छ। त्यसले कहाँ कसरी लिनुपर्ने भन्ने कुरा स्पष्ट हुँदैन। यद्यपि हाम्रा कानुनी व्यवस्था छन्, हामी नागरिक बडापत्रको कुरा गरेका छौँ र ठाउँ ठाउँमा त्यो बोर्डहरू झुन्ड्याइएको हुन्छ, तर त्यो परिपालन भएको हुँदैन एकातिर भने जुन व्यावहारिक रूपमा त्यहाँ भोग्ने समस्याहरू छन् त्यसलाई समाधान गर्न चाहिँ सम्बन्धित निकाय र त्यहाँको कर्मचारी वृत्त त्यति लालायत भएको चाहिँ पाइँदैन। भ्रष्टाचार नियन्त्रणका लागि कुनै निकायको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। यस्तै संवैधानिक जिम्मेवारी आयोगको भए पनि भ्रष्टाचार नियन्त्रणमा सबै निकाय र व्यक्तिको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। संघीयतासँगै भ्रष्टाचार नियन्त्रणमा अझै चुनौती थपिएको पूर्व सचिव भट्टराईको बुझाइ छ। आयोगले गर्ने कामले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगे पनि राजनीतिक नेतृत्व, कर्मचारी, सेवाग्राही लगायत सबैको भूमिका हुन आवश्यक रहेको उहाँले बताउनु भयो। आयोगको आफ्नै एउटै आयोगको कामले मात्रै यो भ्रष्टाचार निवारण हुने विषय होइन यो, किनभने अब अधिराज्य देशभर अब लाखौँ यो कर्मचारी साथीहरू कार्यरत छन्, सयौँ कार्यालयहरू छन्। अब अहिले त अब सङ्घीय सरकार भयो, स्थानीय सरकार भयो, त्यहाँपछि प्रदेश सरकार भयो, यो अन्तर्गतका विभिन्न निकायमा धेरै अब यो कार्यालयहरू छरिएर रहेका छन्। तर ती सबै कार्यालयहरूले नियम कानुनको परिधिभित्र रहेर र आम नागरिकको हितको लागि काम गर्नुपर्ने हो। एउटा अब अख्तियार जस्तो निकायले त उसले अब माल प्र्याक्टिसहरू पाएको कुराहरूलाई लिएर अनुसन्धान गरेर मुद्दा दायर गर्ने काम हो। नियन्त्रणमा उसको भूमिका निश्चय नै रहिरहेको पनि छ। तर त्यो एउटा निकायको मात्रै गतिविधिले सम्पूर्ण यो कुराहरू सुधार हुन गाह्रो हुन्छ र मुख्यतः मनोवृत्ति हो। कर्मचारीहरूमा रहने मनोवृत्ति, सरकारी निकायहरूमा रहने मनोवृत्ति, अब कतिपय अवस्थामा त्यसमा राजनैतिक नेतृत्व पनि मुछिएको हुन्छ। त यी सबैको मनोवृत्ति जहाँसम्म सुधार हुँदैन तबसम्म त्यो एउटा निकायले मात्रै गर्न सक्ने कुरो चाहिँ हुँदैन। र उसले गरेका कतिपय क्रियाकलापहरूले मैले भन्न खोजेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कतिपय क्रियाकलापहरूले चाहिँ त्यो नियन्त्रणमा निश्चय पनि भूमिका खेलेको छ। अब कतिपय ठुल्ठुला केसहरू पनि अदालतमा मुद्दाको रूपमा दायर भएका छन् र यो कल्पिटहरू चाहिँ भनौँ न त्यसबाट चाहिँ दण्डित भएका छन्। तर यति भन्दै पनि खास अब भ्रष्टाचार निवारण गर्ने चाहिँ निकाय भनेको राजनीतिक नेतृत्व, सरकार र यसका अन्तर्गतका निकायहरू आफै हुन्, संवैधानिक निकाय मात्रै एक्लै होइन। त अहिले पछिल्ला गतिविधिहरू हेर्दा अब अख्तियारले अब सयौँको सङ्ख्यामा यस्ता मुद्दाहरू दायर गरेका छन्। धेरै यस्ता चाहिँ भ्रष्टाचारमा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारबाहीको दायरामा ल्याएको छ र त्यसले सकारात्मक असर पारेको छ। तथापि सम्पूर्ण रूपमा यो भ्रष्टाचार नियन्त्रण गर्न, न्यूनीकरण गर्नको लागि चाहिँ सम्पूर्ण निकायहरू नै यसमा संलग्न हुनुपर्छ। एउटा निकायले त्यो डन्डा देखाएको भरमा मात्रै यो सबै कुरा नियन्त्रण हुन चाहिँ सम्भव हुँदैन। समयसँगै भ्रष्टाचारको प्रवृत्तिमा पनि बदलाव आएको छ। उजुरी उपर हुने छानबिन र अनुसन्धानमा सूचना प्रविधिको प्रयोगलाई जोड दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अझै समय सापेक्ष आफ्नो क्षमता अभिवृद्धि गर्दै जानुपर्ने आवश्यकता त छँदैछ। यसैगरी आयोगमा काम गर्ने कर्मचारीहरूलाई पनि बदलिदो समयसँगै सिप, क्षमता र दक्षता युक्त बनाउँदै जानुपर्ने देखिन्छ। यसका लागि आयोगले कर्मचारीहरूलाई विशेष प्रकारका तालिमहरू, अध्ययन अनुसन्धान भ्रमणहरू र प्रविधिका विषयमा पनि जानकारी त दिँदै आइ नै रहेको छ। यसलाई अझै विशेष प्रकारको तालिम लगायतमा जोड दिन सके भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा थप सहयोग पुग्ने विभिन्न क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। यसैगरी पूर्व सचिव भट्टराईले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य प्रकृति नै अन्य सेवाभन्दा फरक रहेका कारण आयोगमा काम गर्ने कर्मचारीहरूलाई समय सापेक्ष, सिप, क्षमता र दक्षता युक्त बनाउँदै अगाडि बढ्न सके भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आयोग र यो अन्तर्गतका
कर्मचारी साथीहरू नै पहिले त सक्षम हुनु पर्यो। एउटा कुरा त मनोवृत्तिको कुरा आयो, किनभने अब हामी कर्मचारी पनि यही निजामती सेवाभित्रबाट आएका साथीहरू त्यहाँ हुनुहुन्छ, प्रहरी सेवाबाट आएका साथीहरू हुनुहुन्छ, त उहाँहरू पनि त्यही अनुसारको उहाँहरूको इमेज हुनु पर्यो, उहाँ चाहिँ निष्पक्ष हुनु पर्यो पहिलो कुरो। अर्को कुरो सक्षम पनि हुनु पर्यो। अब कतिपय हिसाबमा अब आयोगले तालिमको पनि व्यवस्था गरेको छ, अनुसन्धानका तालिमहरू छन्, त्यो सम्बन्धित प्राविधिक कतिपय पक्षसँग सम्बन्धित विषयका तालिमहरू हुन्छन्, त्यो दक्षता पनि उहाँहरूमा हुनु पर्यो र त्यो मलाई लाग्छ आयोगले सदैव त्यसमा क्रियाशील पनि रहिरहेको छ त्यो तालिम प्रदान गर्नको लागि स्वदेशभित्र र बाहिर पनि। र यसको साथसाथै चाहिँ त्यो खालको भावना मनोवृत्ति पनि कर्मचारी साथीहरू हुनु पर्यो कि अब कतिपय अवस्थामा कहाँ के हुन्छ भनेदेखि अन्य निकायबाट त्यहाँ गएर पनि अब आफूले बेनिफिट लिने खालको मनोवृत्ति पनि कतिपय अवस्थामा देखिएको हुन्छ र त्यस्तो कुराहरू त एउटा हुनु भएन। र अर्को कुरो चाहिँ अब कानुनले दिएको अधिकार प्रयोग गरी सक्रियतापूर्वक नियन्त्रण कार्यमा संलग्न हुनुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू त अहिले आयोगले गरिराखेको पनि छ, सकारात्मक दिशामा त्यसका नतिजाहरू पनि आएका छन् र यो कुराहरूलाई अझ अगाडि बढाउँदै लानुपर्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय आयोगले गरेका कामकै कारण आयोगप्रति नागरिकको विश्वास र भरोसा पनि बढ्दै गएको छ। नागरिकले सानोदेखि ठूला ठूला भ्रष्टाचारका विषयमा आयोगमा उजुरी दिने गरेका छन्। कुनै पनि उजुरीमा पक्ष र विपक्ष हुने भएका कारण यस्तो विषयमा सन्तुष्टि र असन्तुष्टि दुवै हुनु स्वाभाविक हो। समग्रमा आयोगले गरेको कामले नागरिकमा आयोगप्रतिको विश्वास बढाएको, भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको र समाजमा सुशासन कायम हुनका साथै आम नागरिकमा सचेतनाको स्तर वृद्धि भएको देखिएको छ। आयोगमा प्राप्त उजुरीलाई जतिसक्दो छिटो छरितो फर्स्यौट गर्ने व्यवस्था मिलाउन सके अझै आयोगप्रति नागरिकको धारणा थप सकारात्मक बन्दै जाने पूर्व सचिव भट्टराईले बताउनु भएको छ। अब यसलाई दुईटा पक्षमा लिन सकिन्छ। एउटा चाहिँ सकारात्मक धेरैको धारणा पाइन्छ। अख्तियार भनेको भ्रष्टाचार निवारणको लागि हैन संवैधानिक उत्तरदायित्व दिएको संस्था हो भन्ने छ र उसले गरेका कामहरूप्रति आम जनताको सकारात्मक नै धारणा हामी पाउँछौँ बाहिर बस्दाखेरि पनि। र कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब केही विशेष इस्युहरूमा कसैले दुःख पाएपछि त्यसले स्वाभाविक रूपमा चाहिँ त्यो संस्थाप्रति नकारात्मक दृष्टिकोण पनि हुन्छ र त्यस्ता इस्युजहरू पनि कहिलेकाहीँ आउँछन् र केही स्थितिमा चाहिँ अब आयोग चाहिँ अलि निष्पक्ष नभएको हो कि भन्ने खालको स्थिति पनि देखिन सक्छ। अब दुई किसिमको एउटा कुनै इस्यु पर्यो, मुद्दा पर्यो भने त्यसमा दुईटा पक्ष हुन सक्छन्, एउटालाई फाइदा हुन्छ एउटालाई बेफाइदा हुन्छ भनेपछि स्वाभाविक रूपमा जसले बेफाइदा महसुस गर्छ त्यसबाट आयोगले गरेका क्रियाकलापबाट त्यो प्रति अलिकति नकारात्मक भावना हुन्छ। तथापि सम्पूर्ण रूपमा हेर्ने हो भनेदेखि आयोगप्रतिको धारणा सकारात्मक नै छ र आम जनताले पनि अब हामीले सोसियल मिडियामा पनि हेर्छौँ उसले गरेका काम कारबाहीप्रति सकारात्मक धारणा नै अभिव्यक्त गरेको पाइन्छ। अहिले पनि आयोगमा उजुरीको संख्या हजारौंको छ। उजुरी परेका मध्ये सबै उजुरीमा भ्रष्टाचार भएको भन्ने नहुन सक्छ। आयोगका सचिवको अध्यक्षतामा बस्ने स्क्रिनिङ कमिटीको बैठकले उजुरी उप छानबिन गरी तामेलीमा राख्नुपर्ने र विस्तृत अनुसन्धान गर्नुपर्ने उजुरीलाई छुट्याउने गरेको छ। यस अभ्यासलाई अझै व्यवस्थित बनाउँदै उजुरीकर्तालाई उजुरी उप भइरहेको प्रगतिका बारेमा जानकारी दिने व्यवस्था गर्न सके अझै यसको प्रभावकारिता बढ्ने पूर्व सचिव भट्टराईको विश्वास रहेको छ। अब हजारौं उजुरीहरू पर्छन्, त्यो उजुरीहरूको छिनोफानो कतिपय त अब केसको रूपमा जालान् अदालतमा, कतिपय चाहिँ त्यहाँ आन्तरिकमै त्यसलाई चाहिँ तामेलमा राख्ने भन्ने प्रचलन छ। त्यो तामेलीको प्रक्रिया चाहिँ अलिकति ब्ल्याक बक्स टाइपको छ। त्यो यथार्थमा हामी आफू हुँदा पनि महसुस गरिया हो। अब हाम्रो जस्तो कन्टेक्स्टमा त्यो हरेक कुरो क्लारिफिकेसन गर्न पनि सम्भव चाहिँ छैन। तर कतिपय विकसित मुलुकमा चाहिँ के हुन्छ भने म उदाहरण हङकङको दिन्छु। त्यहाँ आइक्याक भन्ने यो करप्सन कन्ट्रोल एजेन्सी छ जुन चाहिँ अब विश्वमै एउटा चाहिँ एकदमै प्रतिष्ठित त्यो संस्था मानिन्छ। त उनीहरूको चाहिँ अब पब्लिकले गरेको कम्प्लेन हरेक इच एन्ड एभ्री कम्प्लेनको चाहिँ त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट त्यहाँभित्र पनि एउटा इन्डिपेन्डेन्ट जसमा चाहिँ बाहिर पब्लिक सेक्टरको प्राइभेट सेक्टरको मान्छे पनि भनौँ न समाजको कुनै महत्त्वपूर्ण मान्छेहरू पनि राखेर त्यो कमिटी बनाइएको हुन्छ इन्क्लुडिङ अब आयोगका भनौँ पदाधिकारी समेतको। र उनीहरूले चाहिँ त्यो छिनोफानो गरेर उनीहरू सेटिस्फाइड हुन्छन् र कुनै त्यो कम्प्लेन चाहिँ यो ठिक छैन भने त्यो तामेलीमा राख्नु पूर्व चाहिँ त्यो कमिटीबाट एप्रुभ गराउने चलन छ।
अब हामी कहाँ चाहिँ के हुन्छ भने हामी कहाँ 20-25,000 30,000 एनुअली उजुरीहरू आउँछन् र हाम्रा उजुरी पनि त्यति अथेन्टिक चाहिँ हुँदैनन् त्यहाँ। तर ती हामी कसरी गर्छौँ, आयोगले कसरी त्यसलाई चाहिँ छिनोफानो गर्छ भन्ने कुरोको चाहिँ वास्तवमा त्यो न पब्लिकलाई जानकारी हुन्छ, न उसले चाहिँ केही केसहरूमा त्यो सूचना दिने चलन छ, त्यो इच एन्ड एभ्री छैन। अब हामी वार्षिक प्रतिवेदनमा चाहिँ त्यो उल्लेख चाहिँ गर्छौँ, यति एउटा आयो, यति फर्सुट भयो भन्ने कुरो। तर त्यो फर्सुट भएका पनि कतिपय इस्युजहरूलाई चाहिँ त्यो आयोगले कसरी न्यायपूर्वक त्यसलाई गरेको छ कि छैन भन्ने कुरो ओभरसिइङ एजेन्सी त्यही भित्र पनि हुनुपर्ने हो जस्तो लाग्छ, जुन चाहिँ हामी कहाँ त्यो अहिलेसम्म त्यस्तो व्यवस्था छैन। त त्यो दिशामा चाहिँ अब अहिलेको आयोगले, अब आउने आयोगहरूले चाहिँ कि त्यो हरेक उजुरी चाहिँ न्यायपूर्ण रूपमा त्यसलाई सल्टाइएको हो भन्ने कुरो एउटा ग्यारेन्टी गर्ने कुनै मेकानिजम बनाउन पाए चाहिँ राम्रो हुन्थ्यो। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माण लगायतका काममा आम नागरिकको चासो हुनु आवश्यक छ। जबसम्म हामीले आफ्नो वरपर हुने विकास निर्माण र लिने सेवाबारे जानकारी राख्दैनौँ तबसम्म अनियमितता र भ्रष्टाचार भइरहन्छ। त्यसैले सबैले आफ्नो स्थानबाट भूमिका निर्वाह गर्ने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। दर्शकबिन, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव छैन। सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारी, सेवा लिन जाने सेवाग्राही र राजनीतिक नेतृत्व सबैको साझा प्रतिबद्धताबाट मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छ। तपाईँ हामी सबैको साझा प्रतिबद्धता भयो भने यो हाम्रो साझा समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रण हुनेछ र सुशासन प्रवर्धन हुँदै जानेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।